तर हामीले प्वालहरु चाहिँ काम बन्द गर्ने भन्ने कुरा चाहिँ विद्यालय शिक्षा विधेयक बनाउँदाखेरि चाहिँ अभिभावकको समानता एकदमै धेरै कसरी बढाउने तर सँगसँगै दलीयकरण हुने कुराको सन्दर्भमा यो राजनीतिकरण र दलीयकरण फरक कुराहरु हुन्। दलीयकरण हुने विषयको सन्दर्भमा चाहिँ यसलाई कहाँ कहाँ रोक्ने होला त भन्ने विषयको सन्दर्भमा चाहिँ अलिकति स्पेसिफिक भएर छलफल गरौँ र म एकदमै के कुरामा हो मेरो यही स्टेट यससँग रिमार्कसँगै टुङ्ग्याउँछु भने कि हामीले खोज्ने भनेको चाहिँ हामीले के जेनरलाइज गर्दै छौं भने गरिब परिवारको मतलब निम्न आय भएको परिवारको अभिभावकहरु चाहिँ हामीले त्यो विद्यालय खासै सरकार राख्दैनन् तर म एज अ मेम्बर अफ पार्लियामेन्ट बसेर काम गर्दाखेरिको मेरो अनुभव चाहिँ यो चाहिँ पोलिटिक्सको असफलता हो किनकि ढल बनाउने कुरा छ पानीको खानेपानीको कुरा छ भने सबै आउँछ ठेक्का कसले पायो किन समयमा सम्पन्न भएन हाम्रो घरमा पानी आइपुग्दैन त्यो अभिभावक आउँछ भने त्यही मान्छेलाई चाहिँ स्कुलमा ल्याउन चाहिँ किन नसक्या हो त स्कुलको छलफलमा किन नआएको हो त किनभने हाम्रो छलफलले चाहिँ यो तिमी धेरै पढेको छैनौ जानेको छैनौ त्यसैले यो चाहिँ अरूले छलफल गर्छन् भन्ने कुरा अलिकति अलग राख्ने भाषा निर्माण गरेर हो कि किनकि त्यो अभिभावक भनेको चाहिँ मेरो चाहिँ भोटर हो त्यो भोटर केमा आइरहेको छ भने त्यो मेरो भोटर खानेपानीको छलफलमा आइरहेको छ ढलको छलफलमा आइरहेको छ हान्नै आउँछ ठोक्नै आउँछ ढिलो किन भन्यो भने यहाँ आजै बिहान चाहिँ यहाँ चाहिँ भोलि बिहानसम्म चाहिँ कपनको बाटो सुरु भयो भने त्यहाँ बन्द गर्ने भनेर साथीले भनिराख्नु भएको छ अब म आज अब अहिले यहाँ खोज्न हिँड्नुपर्ने छ इन्जिनियर कहाँ ठेकेदार कहाँ छ भनेर भनेको त्यो त्यही मतदाता तर विद्यालय बनाउन चाहिँ किन आउनु त फेरि आफ्नो घर छेउको विद्यालय चलेकै छैन उ त्यहाँबाट चाहिँ प्राइभेटमा पढाउनलाई दुःख गरेर भए पनि खोज्नु गयो तर यो विद्यालय बन्नुपर्छ भन्ने कुरा किन आएको छैन वा त्यहीको अभिभावक पनि छ। मेरो गणेश विद्यालयको विद्यार्थीहरू माथि चाहिँ के अरू त्यहाँको लोकल विद्यालयको लोकल मेरो भोटर्स पनि विद्यार्थी हुनुहुन्छ तर त्यही पनि आउनुहुन्न।